2-3 ठाउँमा देखाएँ मैले बजाजमै। अनि धेरैको प्रब्लम चाहिँ के आइरहेछ अरे भन्दा त्यो भल्भमा सिम भन्ने हुन्छ अरे एउटा। ओहो केटाहरू त के हो बाबा, यसमा के छ प्रब्लम त? ठिक छ, त्यो नर्मली यस्तो छ कि अब सिमवाला बाइकहरुमा हल्का साउन्ड हुनै पर्छ, यतिको नर्मल हो। वेलकम टु पार्ट 2 अफ द ब्लग गाइज। यहाँ पछि हामी यहाँबाट फर्किन लाग्यो। अनि यहाँ नमोबुद्धको गुम्बामा चाहिँ कोरोना नसकिकन छिर्न पाउँदैन अरे अब हाम्रो दाइले भन्नुभएको। सो लेट्स रिटर्न है त। एन्ड विवेक रेडी भइसकेको छ। कतिजना आएको रहेछ कि बन्द भयो भने सी केटाहरू राइडमा आएको रहेछ। ओ त्यहाँ माथिबाट हिँडेर आएको क्या गर्मी भयो यार, भित्रभित्र पसिना आइरहेको छ ज्याकेटभित्र। यहाँ तल तल त क्या मजाले सुन्तला फलेको देखिरहेछ क्या, क्यामेराले चाहिँ भ्याउँदैन तर कस्तो मजाले क्या त्यो बोर्डमा ओरेन्ज ग्रिन देखिरहेछ क्या, कति टन्न फलेको छ क्या। धुले हिल 6 किलोमिटर फ्रम हियर। एन्ड धुले खेलमा टक्क चिया खाएर निस्किने प्लान छ हाम्रो। एन्ड यो बाइकमा चाहिँ मेरो त्यो 2-3 ठाउँमा देखाएँ मैले बजाजमै। अनि धेरैको प्रब्लम चाहिँ के आइरहेछ अरे भन्दा त्यो भल्भमा सिम भन्ने हुन्छ अरे एउटा, घडीको ब्याट्री जस्तै हुँदो रहेछ। सरी, घडीको ब्याट्री जस्तै हुँदो रहेछ एउटा। मैले युट्युबमा हेरेको थिएँ, एउटा होइन 4वटा भल्भमा 4वटा हुँदो रहेछ। अनि त्यो सानो चिज हुँदो रहेछ क्या। अनि त्यो खिएर यो साउन्ड आएको हो अरे, यसले केही पनि फरक पार्दैन अरे, त्यो साउन्ड आउने मात्र हो अरे। खासै त्यस्तो केही डिफ्रेन्स पर्फर्मेन्समा केही डिफ्रेन्स आउँदैन अरे, बाइकलाई ह्याम्पर पनि केही गर्दैन अरे। सो अहिले त्यो सामान छैन, अहिले ढुक्क भएर चलाउनुहोस्, केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। सो चलाउनुहोस् मजाले भन्नुभएको छ। सो मजाले चलाइरह हो। अब हामी विवेकले एउटा के ठाउँमा लोकन्थलीमा लैजान्छु भनेको छ। लेट्स सी आज खुल्ला हुन्छ हुँदैन, आज किनकि स्याटरडे हो होइन, आज खुल्ला हुन्छ कि हुँदैन लेट्स सी। नत्र त्यो हामी लोकन्थलीमा पसेर बाइक सेट देखाएर जाने प्लान छ। लेट्स सी के हुन्छ, त्यो चाहिँ नट फिक्स है। एन्ड हाम्रो राइड एक्सचेन्ज भइसकेको छ गाइज। विवेक अगाडि छ एज यु क्यान सी है। कस्तो मजाको पिकअप छ क्या यसको, बाइक पनि क्या लाइट फिल भइरहेछ मलाई। मेरो बाइक कस्तो डटी देखिरहेको रहेछ यार, वास गर्न पनि भ्याएको थिएन। अब हामी राइड एक्सचेन्ज गरेर एकअर्काको बाइकलाई एकदम के भन्छ त्यो एकदम आँखा लागिरहेको छौँ क्या। सधैँ कति यति मात्रै हेर्नु होइन। विवेकलाई त बाइक कुदेकै छैन जस्तो लागिरह होला, कस्तो लाइट फिल हो उसलाई। विवेकलाई चाहिँ पुरै हेभी फिल भइरह होला। सिट पनि कस्तो कम्फर्टेबल क्या यसको त। आमामा धुवा फालेको। ओहो केटाहरू त के हो बाबा, ओइट जान दिनुपर्छ यार यिनीहरूलाई त। आमामा सिरिङ्ग हुने गरी गयो क्या। ओइट एन्ड गाइज धुलिखेल आइपुग्यो होइन, आनन्दले आइयो यार। एक ठाउँमा क्या केटाहरूले ओभरटेक गरेर सिरिङ्ग भयो नि। राइड हार्ड बट राइड सेफ है गाइज। अनि बाइक दुइटा हाम्रो यहाँ छ, अनि हामीले त्यहाँ चिया भनेको छ। विवेक आएको तापेर बसिरहेको छ। सो चिया खाउँ है, अनि आरामले फर्किन्छौँ। विवेकको बाइक चलाउनु बल मजा आयो क्या, लाइट फिल हुने क्या। सो हो चिया खान्छौँ अनि चट्ट फर्किन्छौँ है त गाइज। यहाँ आगो बलिरहेछ, आगो ताप्दै चिया खान्छौँ हामी। धुलिखेलमा चिया ब्रेक हाम्रो है त गाइज। बाइक यता छ, टक्क आगो ताप्दै चिया खाँदैछौँ हामी। ओके गाइज, यहाँ चिया खाइयो। अब हामी बिस्तारै लाग्छौँ। सो विवेकले डोमिनारै चलाइरहेछ। एफआई अन गरेपछि मात्रै बल्छ। Let's go.
विवेकलाई त्यो बाइक चलाउनु क्या मजा आयो अरे, मलाई यो चलाउनु क्या मजा आइरहेछ कि। मजाले तातो चिया खायो, कस्तरी क्रस गरे यो मान्छेले। मेरो बाइकमा चेन पनि क्या नोइज आइरहेको यार, चेन पनि टाइट गर्नुपर्ने छ। लेट्स सी त्यो विवेकले भनेको ठाउँमा खुल्ला छ कि छैन, त्यहाँ गएर अनि सब देखाउनु पऱ्यो बाइक। उसले चाहिँ पहिला उसको 390 थियो योभन्दा अगाडि, अनि सब 390 त्यहीँ बनाइरहेको थियो अरे क्या उसले। एन्ड डोमिनार पनि डिटो 390 नै हो नि त, सो त्यहाँ देखाउँ भन्दै थियो उसले। उसको डोमिनार के अरे उसको 390 को इन्जिनै त्यहीँ बनाएको अरे, सो राम्रो बनाइदिएको थियो अरे। सो त्यहाँ जाउँ है त गाइज। अब एम्बुलेन्स फर्स्ट, एम्बुलेन्स फर्स्ट। बिचरा एम्बुलेन्समा को बिरामी होला यार, केही नहोस् यार। लेट्स प्रे यार। सबजनाले यो बाइकलाई हेरिरहेछ क्या। यो बाइकको कलर कम्बिनेसन होइन, लुक्स त्यति छैन नि त यो बाइक। सो सबजनाले टक्क हेरिरहेछ कि मलाई नै। हेड टर्नर हो यो बाइक। एन्ड हामी चाहिँ यहाँ बाइक देखाउन आएको छौँ गाइज। अलिक साइडमा राख्नु पऱ्यो। सब ड्युक GR7 सब बनाउँदो रहेछ त यार। ओके, ओभर राइड गरियो विवेकको बाइक आज। बाइक अफ गरिदिउँ। यसको यताबाट अब साउन्ड आइरहेछ क्या दाइ। मैले शङ्का चाहिँ लागिरहेको थियो, त्यही साउन्ड भन्नु। त्यसको पनि त्यही सिमकै नोइज आएर हो। ए यसको यतापट्टिबाट नोइज आइरहेछ कि, यतापट्टिबाट फ्यार्र आउँछ कि। यतापट्टिबाट चाहिँ आउँछ साउन्ड। त्यो क्यार आइरहेको हो, त्यही हो कि। हजुर अस्ति पनि एकजना त्यही साउन्डै आएन क्या। 124 लटको डोमिनार ल्याएको थियो सोरुमबाट। 24 लटको, यो 23 लटको हो। गएर सोरुममा सिमहरू मिलायो, सिम उनीहरू खोल्नै मानिरहेको थिएन, तैपनि जबरजस्ती खोल्न लाग्यो, आफैले खोलेर मिलायो, झन् साउन्ड कस्तुर बनाएर अनि त्यही हो। हेरेर आएको थियो यो 24 लटको डोमिनार। हेर्छु यता भर्खरको नयाँ बाइक। यसमा के छ प्रब्लम त? ठिक छ, त्यो नर्मली यस्तो छ कि अब सिमवाला बाइकहरूमा हल्का साउन्ड हुनै पर्छ। यतिको नर्मल हो। त्यही मैले त्यही भएर तिम्रो खासै साउन्डै आएन जस्तो लागिरहेको, त्यही भएर। हो र त्यसो चेन्ज जिरो साउन्ड गऱ्यो भने भोलि स्टार्टिङ इस्यु आउँछ कि यो। ए स्टार्ट हुँदैन, तेल धेरै खान्छ, त्यो समस्या आउँछ कि। ए अब टाइप फिटवाला बाइकमा के हुन्छ तपाईँको, अब सबै मिलाएर अनि तल माथि छोड्दैन, साइड प्ले छोडिदिन्छ। ए अनि त टाइप फिट छैन, सिमवाला हो। हजुर। अनि सिममा त्यही बुलेटले MM चाहिन्छ कि। ए भनेपछि यतिको नर्मल हो। मजाले चलाऊँ, यसमा चेन चाहिँ टाइट गरौँ न त। ओके, चेन क्लिन हान्नियो एन्ड लिभ गरियो है। एन्ड यहाँ दाइलाई बाइक देखाइयो। एन्ड यतिको सिमको नोइज चाहिँ नर्मल नै हो रे डोमिनारको लागि। सिधै आउने बित्तिकै म यो प्रब्लमलाई आएको भन्ने थाहा थियो भनिदिरहेको क्या त्यो दाइले। एन्ड सब हेभी बाइकहरू बन्दो रहेछ यहाँ, ड्युक बेनेलीदेखि सबै क्या 600 क्याटेगोरीसम्म सबै बाइक बनाइदिनु हुँदो रहेछ मजाले। एन्ड सोरुममा नबनेको KTM को बाइक धरि यहाँ आउँछ अरे के। एन्ड दाइले टक्क सुन्नुभयो साउन्ड, यतिको नर्मल हो, नखोल्नु भन्नुभयो, नखोल्नलाई रिकमेन्ड गर्नुभयो। आम्मा कतार एयरवेज गुड्यो गाइस, ए गुड्यो रे उड्यो। अनि त्यसपछि यो फेरि सिम चाहिँ अब कतिले खोलेर पनि बनाएको छ अरे, अनि उनीहरूकोमा त झन् एकदम प्रब्लम आएको छ अरे के, सिम नोइज आउने
अनि स्टार्ट हुन नि प्रब्लम हुन्छ अरे यो सिम फेरिसकेपछि। सो नखोल्न नै रेकमेन्ड गर्नुभयो। सो अलिकति अब मेरो सर्भिसिङ गर्ने टाइम पनि भयो नि त, किनकि 3000 भन्दा नि बढी गुडिसक्यो। अब फेरि सर्भिसिङ गरी हेर्छु। एन्ड अलिकति साउन्ड हराउँछ कि यतिको चाहिँ नर्मलै हो भनेपछि अलिकति ढुक्क भयो मलाई। सो चेन मजाले सफा गरियो। एन्ड त्यो दाइको पनि पेज रहेछ क्या, च्यानल रहेछ, युट्युब च्यानल रहेछ। एन्ड अब गएर सबै मेन इन्जिन रिबिल्ड, फर्स्ट इन्जिन रिबिल्ड गरेको त्यो दाइले अरे के, यहाँ डोमिनारको फर्स्ट इन्जिन रिबिल्ड भिडियो नै रहेछ क्या युट्युबमा। डोमिनार इन्जिन हाल्ने बित्तिकै आउँदो रहेछ क्या। सही हो। सो अब ढुक्कले चलाउने हो बाइक, नो एनी इस्यु है। धेरै नोइज आयो भने चाहिँ आउनु, म मिलाइदिउँला भन्नुभएको छ। मोमो आयो गाइस, मोमो। ओके लेट्स गो गाइस, खाजा खाइयो। एन्ड राइट नाउ इट्स 5:30। हाई बिम अफ गरिदिएँ यार। अब राति भइसक्यो। लास्ट पावरफुल हुँदो रहेछ नि यसको हाई बिम यार। मैले आज नोटिस गरेँ कि विवेकको बाइक चलाएको भएर दिउँसै कस्तो पावरफुल लाग्दो रहेछ बिचरा। कतिले गाली गर्छ होला मलाई। ओ स्लोली स्लोली स्लोली, फेरि लोली, स्लोली स्लोली। पानी पर्न खोजिरहेको छ वेदरले, तर पानी पर्न सकिरहेको छैन क्या। पानी परेदेखि अलिकति गर्मी लाग्थ्यो होला नि, अनि अलिअलि गर्मी लागेपछि राइड गर्न पनि मजा आउँथ्यो। चिसोमा त अलिकति गाह्रो हुन्छ क्या। चिसो लागिसकेपछि खोकी लाग्छ। झन् अहिले त झन् खोकी नलाग्ने त कोही पनि हुँदैन यार। ओमिक्रोनले भेटाएको छ सबजनालाई। कोही न कोहीको घरमा एक न एकजना त बिरामी छ क्या अहिले। सो स्टे हेल्दी गाइज। जहाँबाट भेट भएको थियो त्यहीँबाट छुट्टिनु पऱ्यो अब। ओके बाई बाई। ओ बाइकले पनि गुड बाइक किस गऱ्यो त। ल पछि भेट्दै गरौँला है त। ए ल ल बाई बाई। ओके विवेकलाई मैले छोडिदिइसकेँ गाइज। मतलब हामी दुईजना छुटिसक्यौँ। जहाँबाट भेट भएको त्यहीँबाट छुट्यौँ होइन। सो बाटो यहाँसम्म हेरिदिनु भयो होला। सो प्लिज डु लाइक है। एन्ड सब्सक्राइब गर्नु भएको छ भने, भएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज। एन्ड राइट नाउ इज 5:42। एन्ड 6 बजे चाहिँ मेरो बर्थडे भ्लग आउँदैछ, छोटो मिठो है। सो हेर्नु भएको छैन भने हेर्नु होला। एन्ड अनि आज चाहिँ मैले ट्रिप 1 रिसेट गरेको थिएँ। कति कुड्यो आज हाम्रो घरबाट मैले रिसेट गरेको थिएँ। ट्रिप 1 111 किलोमिटर कुड्यो। अब अझ 1 किलोमिटरमा म घर पुग्छु। अब यहाँबाट 1 किलोमिटर जति छ होला। सो आज 112 किलोमिटर जतिको राइड हो हाम्रो। मजाको है, चिसो चिसो हो। बिरामी नभइदिए हुन्थ्यो हामी, तर त्यस्तो चिसो त भएको छैन खासै बिरामी हुने खालको। त्यही पनि ठेगानै छैन कि आजकल बिरामी हुने। अनि हाम्रो प्लान बनाएको बनै थियो नि त। अनि कहिले के कारणले मिलिरहेको थिएन। सो आज चाहिँ जे होस् होस् भनेर निस्केको हो हामी। होप कोही बिरामी नभइदिए हुन्थ्यो। सो यस गाइज, यति भन्दै आजको भिडियो यति नै। सी यू गाइज इन नेक्स्ट भिडियो। Until then, downhill. Bye bye.